हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी आज विशेष मर्कुसको सुसमाचार 4 अध्यायको 35 पददेखि लिएर 41 पदसम्म हामी अध्ययन गर्नेछौँ। मर्कुसको सुसमाचार 4 अध्यायको 35 देखि लिएर 41 पदसम्म र आजको वचनको विषय चाहिँ फेथ ओभर फियर, डरमाथि चाहिँ विश्वास भन्ने कुराहरू। यो खण्ड धेरैले छाल चाहिँ समस्यासँग चाहिँ तुलना गरेर प्रचार गर्छ। यहाँनिर जुन छाल आएको छ, समुद्री छाल आएको छ, त्यो छाल चाहिँ मानिसहरूको समस्या भनेर चाहिँ त्यसरी तुलना गरेर चाहिँ प्रचार गर्ने गर्छ। तर आजको हाम्रो यो वचनको पाठमा चाहिँ यहाँ चाहिँ यीशु ख्रीष्ट को हुनुहुन्छ भनेर चाहिँ हामी विशेष प्रकारले हामी यहाँबाट पाठ गर्नेछौँ। किनभने यहाँनिर बतासले पनि प्रभु यीशु ख्रीष्टको आज्ञा मानेको छ। सबभन्दा पहिलो कुरो मर्कुसको सुसमाचार पाठ गर्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मर्कुसले चाहिँ ती मानिसहरूलाई यो पत्र लेखेका हुन् अथवा यो सुसमाचार लेखेका हुन्, किनभने त्यति बेला रोमी साम्राज्यभरि नै प्रशस्त मात्रामा क्रिस्चियनहरूलाई दुःख कष्ट भइरहेको थियो। जो कोही कसैले म क्रिस्चियन हुँ भन्ने बित्तिकै त्यसलाई समातेर त्यसको सबै सम्पत्तिलाई जफत गरेर त्यो मानिसलाई अत्यन्तै यातना दिएर त्यो मानिसलाई मार्ने चलन थियो। त्यति बेला चाहिँ एकदमै ठुलो सतावट भइरहेको थियो र त्यो सतावटको बिचमा यो सुसमाचार लेखेको। यसकारण चाहिँ हामीले चाहिँ त्यो दृष्टिकोणबाट चाहिँ हामीले चाहिँ यो सुसमाचार चाहिँ हामीले बुझ्नुपर्छ। यसकारण चाहिँ यहाँनिर चाहिँ उहाँले के गर्न सक्नुहुन्छ, दुःख कष्टको माझमा पनि, त्यो ठुलो छालहरूको बिचमा पनि उहाँले के गर्न सक्नुहुन्छ, यीशु ख्रीष्ट को हुनुहुन्छ भनेर चाहिँ आज हामी विशेष यो खण्डबाट हामी पढ्नेछौँ। जुन कुरो मर्कुसले चाहिँ त्यति बेलाका पाठकहरूलाई चाहिँ त्यही कुरो भन्न सिकाएको थियो कि प्रभु यीशु ख्रीष्ट चाहिँ सबै शक्तिभन्दा माथि हुनुहुन्छ भनेर चाहिँ उसले त्यति बेलाको समुदायलाई प्रचार गरेको घटना हामी यहाँबाट थाहा पाउँछौँ। उहाँ को हुनुहुन्छ भनी सोधिएको प्रश्नको उत्तर हामी यो खण्डबाट चाहिँ हामी विशेष प्रकारले पाठ गर्नेछौँ। र यो छोटो खण्डलाई चाहिँ तीनवटा भागमा हामी विभाजन गर्न सक्छौँ र यहाँनिर चाहिँ तीनवटा विशेष शब्दहरू प्रयोग गरेको छ। एउटा चाहिँ ग्रेट स्ट्रम भन्ने शब्द प्रयोग गरेको छ, एकदम ठुलो बतास भन्ने शब्द चाहिँ 37 पदमा उल्लेख गरेको छ र 39 पदमा चाहिँ ठुलो सनातन भन्ने शब्द प्रयोग गरेको छ र 41 पदमा चाहिँ त्यहाँनिर चाहिँ एकदमै भयभीत भयो भन्ने कुरो बताएको छ, अत्यन्तै डरायो भन्ने कुराहरू बताएको छ। यसकारण म तपाईँहरूको निम्ति म 35 र 36 पदमा पढ्न चाहन्छु। हेर्नुहोस् है त, मर्कुसको सुसमाचार 4 अध्यायको म 35 र 36 पद। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नु भएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गाहरू पानीले भरिन लाग्यो। येशूले दिनभरि यो डुङ्गामा बसेर चाहिँ मानिसहरूलाई, ठुलो भिडलाई सिकाउनु भएको थियो। जब बेलुकी पाखा भयो है त, जब बेलुकी पाखा भयो तब चाहिँ उहाँहरू चाहिँ अर्कै ठाउँमा जानका निम्ति चाहिँ उहाँहरू चाहिँ यात्रा सुरु गर्नुभएको छ। यहाँ पहिलोचोटि चाहिँ यीशु ख्रीष्ट अन्य जाति ठाउँमा जाँदै हुनुहुन्छ। जुन कुरो हामी 5 अध्यायमा हामी पढ्न सक्छौँ, जुन ठाउँमा चाहिँ प्रभु यीशु ख्रीष्टले अत्यन्तै डरलाग्दो भूतले सताएको मानिसलाई 5 अध्यायमा त्यहाँनिर चाहिँ प्रभुले निको पार्नु भएको छ। र यहाँनिर चाहिँ पहिलोचोटि चाहिँ प्रभु यीशु ख्रीष्ट एउटा यहुदी भएर उहाँ चाहिँ अन्य जातिको प्रान्तमा उहाँ चाहिँ यात्रा गर्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ मर्कुसले हामीलाई स्पष्ट रूपले बताएको छ। र हामी 37 र 38 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ जब उहाँहरू चाहिँ बिचमा आइपुग्नु भयो, जब उहाँहरू यात्रा गर्दै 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 जब बिचमा आइपुग्नु भयो, त्यो ठुलो झिलको बिचमा, गालिलको झिलको बिचमा, तब त्यहाँनिर चाहिँ ठुलो हुरी बतास चल्यो भन्ने कुराहरू त्यहाँनिर बताएको छ। र यो हुरी बतास चाहिँ अचानक आएको छ। हेर्नुहोस् है, यो हुरी बतास चाहिँ इट केम सडनली विदाउट एनी वार्निङ।
है त। यो त्यो कुनै पनि खबर नगरिकन, कुनै पनि चेतावनी नदिकन अचानक एकदमै ठुलो आँधी आएको छ, एकदमै ठुलो बतास आएको छ। जस्तै कतिचोटि समस्याहरू हाम्रो जीवनमा अचानक आउँछ। समस्याले कहिले पनि खबर गरेर चाहिँ ल है म आउँदैछु है भनेर कहिले पनि फोन गर्दैन। समस्या चाहिँ अचानक आउँछ। छालहरू हेर्नुहोस् है, त्यो छालहरूको कारणले गर्दाखेरि चाहिँ त्यो छालले चाहिँ डुङ्गामा यस्तो डरलाग्दो हिर्काइरहेको छ, यति डरलाग्दो हिर्काइरहेको छ जसले गर्दाखेरि चाहिँ त्यो डुङ्गा चाहिँ के हुन थालेको छ, भत्किन लागेको छ। किन त्यति डरलाग्दो प्रकारले त्यो छालले चाहिँ डुङ्गालाई हिर्काइरहेको छ। हामीले जुन प्रकारको डुङ्गा अहिले हामी सोच्छौँ त्यो किसिमको डुङ्गा चाहिँ त्यति बेला हुँदैन थियो। त्यो चाहिँ एकदम सानो डुङ्गा थियो। यस कारण त्यहाँ चाहिँ आँटी नआँटी मानिसहरू चाहिँ त्यहाँनिर चाहिँ यीशु ख्रीष्टका चेला र यीशु ख्रीष्ट त्यसमा यात्रा गर्दै हुनुहुन्छ। र यहाँनिर ग्रिक शब्द यहाँ चाहिँ एपिबालो भन्ने शब्द प्रयोग, जसको खास अर्थ चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो छालले चाहिँ डुङ्गालाई एकदमै नराम्रोसँगले हिर्काउनु, एकदमै मजाले हिर्काउनु, ताकि त्यो डुङ्गा चाहिँ के होस्, यस्तो पुरै त्यो डुङ्गा चाहिँ यत्तिकै तलमाथि भइरहेको छ। र त्यति मात्र नभएर डुङ्गा चाहिँ पानीले भरिन लागेको कारणले गर्दा चाहिँ अब डुङ्गा डुब्न लागेको थियो। एकदमै त्यहाँनिर चाहिँ डुङ्गा डुब्न लाग्यो, किनभने पानीको छाल चाहिँ अब के आएको छ, डुङ्गाभित्र पसिरहेको छ। र डुङ्गालाई मात्रै हिर्काएको छैन छालले, तर पानी पनि डुङ्गाभित्र पसिरहेको छ। इन द मिड्स अफ क्राइसिस जिजस वाज स्लिपिङ है अन ए कुसन इन दिस स्टर्न अफ द बोट। हेर्नुहोस् त यहाँनिर हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ 38 पदमा म हेर्नुहोस् है, म तपाईँलाई म पढ्न चाहन्छु। हामीले 37 पदसम्म पढ्यौँ। 38 पदमा उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो र तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यौँ भने के तपाईँलाई वास्ता छैन? यहाँनिर हेर्नुहोस् न, यहाँनिर चाहिँ बट भन्ने शब्द प्रयोग गर्दा सेन्टेन्स स्टार्ट्स विथ बट। यहाँनिर चाहिँ बट भन्ने एउटा चाहिँ यो चाहिँ विशेष यो चाहिँ सेन्टेन्स प्रयोग गरेको छ। एकापट्टि चाहिँ एकदमै ठुलो समस्या छ। यहाँनिर चाहिँ चेलाहरू चाहिँ यति ठुलो समस्या झेलिरहेको छ, किनभने त्यो छालहरू यति माथि आइरहेको छ र त्यो छालले डुङ्गालाई मात्र होइन त्यो भित्र बस्ने मानिसलाई पनि त्यो छालले हिर्काइरहेको छ र यिनीहरू यति साह्रो आत्तिएको छ, यिनीहरू चिच्याइरहेको छ। अर्कोपट्टि चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ आरामले सिरानी लगाएर सुतिरहनु भएको छ। हेर्नुहोस् है त। र यो मात्रै मर्कुसको सुसमाचारमा यो मात्रै एउटा यस्तो पद हो जहाँ चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ सुत्नु भएको छ भन्ने कुराहरू चाहिँ बताएको छ। हेर्नुहोस् है त। र त्यहाँनिर मानिसले जीवन र मृत्युको लागि सङ्घर्ष गरिरहेको छ र यो मृत्यु र जीवनको लागि सङ्घर्ष गरिरहेको बेलामा चाहिँ प्रभु यीशु ख्रीष्ट सुतिराख्नु भएको छ। के यसको मतलब समस्या आएको बेलामा यीशुले वास्ता गर्नुहुन्न त? है, मानिसको एउटा प्रश्न हो। समस्या आएको बेलामा के यीशु ख्रीष्टले अथवा परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्न त? कि यीशुले थाहा पाई सुत्नु भएको हो त? धेरैचोटि मानिसहरूले समस्या आउँदा आफै नै समाधान गर्नु खोज्छ, तर झन् जटिल हुँदै जान्छ। तब चाहिँ तिनीहरूले परमेश्वरलाई प्रश्न गर्न थाल्छ, तपाईँले मलाई किन बिर्सिनु भयो भनेर, तपाईँले मलाई किन बिच्चाइमा छोडिदिनु भयो भन्ने कुराहरू। त्यस्तै प्रकारले यहाँ पनि चेलाहरूले के गरिरहेको छ त? चेलाहरूले पनि प्रभु यीशु ख्रीष्टले हामीलाई बिर्सिनु भएको छ, हामी यहाँनिर जीवन र मृत्युको लागि सङ्घर्ष गरिरहेका छौँ, उहाँ चाहिँ मस्त निन्द्रामा हुनुहुन्छ भने जसरी चेलाहरूले यीशुप्रति चाहिँ चिच्याएर भनेको थियो, त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि कतिचोटि समस्याहरू आउँदाखेरि चाहिँ हामी पनि त्यही भनी पठाउँछौँ, प्रभु तपाईँलाई थाहा छैन हामीलाई के भइरहेको छ भन्ने कुराहरू भनेर चाहिँ हामी पनि कतिचोटि चाहिँ परमेश्वरलाई हामी त्यसरी नै चिच्याउने गर्छौँ। Despite their expertise, हेर्नुहोस् न, in this water body, the disciples were unable to handle this crisis. यो चेलाहरू चाहिँ यही गलिलकै झिलमा तिनीहरू त्यही छेउमा जन्मिएका हुन्, त्यही ठाउँमा हुर्किएका हुन् र त्यो झिलको गहिराई, लम्बाइ, चौडाइ, उचाइ सबै कुरो तिनीहरूलाई थाहा छ। किनभने तिनीहरू माछा मार्ने मानिसहरू भएको कारणले गर्दा चाहिँ तिनीहरूलाई चाहिँ प्रशस्त मात्रामा त्यो झिलको बारेमा ज्ञान छ र तिनीहरू चाहिँ त्यो झिलमा चाहिँ तिनीहरू एकदम एक्सपर्टहरू हो। जस्तो सुकै हुरी बतासमा पनि तिनीहरू चाहिँ त्यो झिलमा चाहिँ तिनीहरू बाँच्न सक्थ्यो, किनभने तिनीहरू सानैदेखि नै तिनीहरू खेल्दै आएको छ र अब तिनीहरू त एकदमै जवान भइसकेको छ। यो सी अफ गालिली भनेको छ, तर वास्तवमा यो सी अफ गालिली चाहिँ होइन। यो चाहिँ अत्यन्तै ठुलो झिल भएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले यसलाई बढाइ चढाइ गरेर चाहिँ यसलाई चाहिँ सी भनेर चाहिँ यसलाई चाहिँ सम्बोधन गरेछ, तर वास्तवमा यो चाहिँ के हो?
के हो भन्दाखेरि यो चाहिँ एउटा झिल मात्र, तर यो अत्यन्तै ठुलो झिल थियो। यसकारण तिनीहरू चाहिँ माछा मार्ने मानिसहरू भएको कारणले गर्दा चाहिँ तिनीहरूलाई यसको बारेमा सम्पूर्ण ज्ञान थियो। प्रत्येक दिन यस्तो किसिमको हुरी र बतासको तिनीहरूले सामना गरेको थियो। र यहाँ एउटा अचम्मको कुरो चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ यो गालिलको झिलमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यस्तो किसिमको हुरी बतास चाहिँ अचानक आउँथ्यो र एकैछिनमा बगेर गइहाल्थ्यो, फेरि हुत्ता आउँथ्यो, हुत्ते गइहाल्थ्यो। तर यहाँनिर जुन किसिमको यहाँनिर चाहिँ हुरी बतास चलेको छ त्यो चाहिँ एकदम फरक किसिमको हुरी आएको छ, फरक किसिमको बतास आएको छ। यो चाहिँ एकैछिनमा आएर चाहिँ एकैछिनमा जाने होइन, तर यो चाहिँ चलेकै छ र त्यो बतासले तिनीहरूलाई हिर्काएको छ, जसको कारणले गर्दाखेरि त्यो छालको कारणले गर्दाखेरि चाहिँ त्यो डुङ्गालाई यस्तो नराम्रोसँगले हिर्काइरहेको छ र पानी त्यो डुङ्गाभित्र पसेको कारणले गर्दा चाहिँ अब डुङ्गा डुब्न लागेको छ र डुङ्गा चाहिँ यत्तिकै तलमाथि भइरहेको छ र तिनीहरूको जीवन झन् खतरामा परिरहेको छ। यो बतास अचानक आएको छ। हेर्नुहोस् त, यो बतास चाहिँ अचानक आएको छ, एकदमै सडनली, जसले गर्दाखेरि चाहिँ चेलाहरू छक्क परेको छ। किनभने चेलाहरू चाहिँ त्यही ठाउँमा हुर्किएको कारणले गर्दाखेरि, त्यही ठाउँमा जन्मिएको कारणले गर्दाखेरि चाहिँ त्यही ठाउँमा दिनदिनै यस्तो किसिमको बतासहरूको तिनीहरूले सामना गरेको कारणले यो जुन किसिमको यहाँनिर बतास अचानक आएको छ तिनीहरू आफै छक्कै परेको थियो, कसरी आयो। किनभने त्यो समय चाहिँ त्यो बतास आउने समय नै होइन। किन तिनीहरूलाई थाहा छ बतास कति बेला आउँछ भन्ने कुराहरू, तर त्यो चाहिँ त्यति बेला बतास आउने नै होइन, अचानक आएको छ है। तिनीहरू मजाले डुङ्गामा हाँस्दै खेल्दै जिस्किँदै चेलाहरूसँग होइन जिस्किँदै गइरहेको थियो। दिनभरि प्रभुले सिकाउनु भएको कुराहरू गर्दै बडो आरामको साथमा नर्मल लाइफ। हेर्नुहोस् त, तिनीहरू चाहिँ डुङ्गामा एकदम नर्मल लाइफमा हाँस्दै तिनीहरू चाहिँ यात्रा गरिरहेको थियो। तर अचानक तिनीहरूको होस हवास उडेको छ, अचानक होस हवास उडेको छ है। आरामदायी जीवनमा मृत्युको त्रास तिनीहरूमा आएको छ होइन। अहिले त्यस्तै भएको छ ल। हेर्नुहोस् त, सबै ठिकठाक चलिरहेको थियो, सबै एकदमै ठिकठाक चलिरहेको थियो र सबैले 2020को विभिन्न योजनाहरू बनाएको थियो है। कोही क्यानाडा जानुको निम्ति योजना बनाएको थियो है, कोही जापान जानको निम्ति योजना बनाएको थियो हो कि न, कोही दुबई जानको निम्ति योजना बनाएको थियो, कोही अमेरिकामा डक्टर गर्नको निम्ति होइन पढ्नको निम्ति योजना बनाएको थियो। सब कुरो ठिकठाक चलिरहेको थियो, हरेक कुराहरूको प्लान अनुसार थियो। हेर्नुहोस् त, कतिजना है त नयाँ व्यवसाय सुरु गर्ने भन्ने कुराहरूको योजना थियो हो कि न। मासु पसल पनि नखोलेको होइन, त्यो के अरे नयाँ व्यवसाय सुरु गर्नको निम्ति अझै यो व्यवसायलाई अझै अर्को थप्ने कुराहरू पनि त्यहाँ भइरहेको थियो, बढाउने कुराहरू पनि भइरहेको थियो। कतिजना पढाइको सिलसिलामा विभिन्न ठाउँमा इन्टरभ्यू नदिएको होइन है इन्टरभ्यू पनि दिएकै छ होइन। विभिन्न ठाउँमा विदेश जानको निम्ति कतिजना चाहिँ विभिन्न ठाउँमा गएर सुसमाचार प्रसार गर्नको निम्ति विभिन्न योजनाहरू बनाएको थियो। कतिले घर बनाउने योजनाहरू बनाएको थियो होइन। तर के भएको त, अचानक यो सबै किसिमको ठिकठाक चलिरहेको बेलामा कोरोना आइपुग्यो। अचानक के आयो त, कोरोना आइपुग्यो। सोच्दै नसोचेको, मान्छेले विचारै नगरेको बेलामा कोरोना ठ्याक्क आइपुग्यो र सबै कुरो के भयो त, ठप्प भएको छ। यहाँनिर चेलाहरू बडो आरामसँगले गफ गर्दै गयो। किन त्यति बेला चाहिँ त्यो हुरी बतास आउने बेला नै होइन त्यो। तर अचानक आउँदा तिनीहरूको होस हवास उडेको छ, जसरी चाहिँ अहिले धेरै मान्छेहरूको होस हवास उडेको छ। अचानक यो चाहिँ कोरोनाले गर्दाखेरि सबै कुरोको है कुराहरू चाहिँ ठप्प भएको छ। दे साउन्डेड डेस्परेट एन्ड फ्रस्ट्रेटेड। हेर्नुहोस् त, तिनीहरू यति साह्रो तिनीहरू चाहिँ आत्तिएको छ, तिनीहरू यति साह्रो एकदमै फ्रस्ट्रेट भएको छ, डेस्परेट भएको छ। के गर्ने कसो गर्ने है, के गर्ने कसो गर्ने। अनि तिनीहरूले कराएर भनेको छ, गुरुज्यू डोन्ट यु केयर द्याट वी आर अबाउट टु डाई। के तपाईँलाई वास्ता छैन हामी मर्न लागेका छौँ भनेर तिनीहरूले प्रभुसँग अत्तालेर कराइरहेको छ। एकदमै डेस्परेट छ तिनीहरू, निराश छ। इट इज नट अर्डिनेरी प्रेयर है, यो चाहिँ साधारण प्रेयर होइन। प्रभु एउटा आरामले प्रार्थना गरेको छ नि यहाँनिर, प्रभु हामी लमजुङ जान पाऊँ भनेर यहाँनिर प्रार्थना गरेको छ नि होइन। यहाँ चाहिँ एकदम डेस्परेट प्रार्थना छ, यति साह्रो डेस्परेट प्रार्थना छ। किनभने यो चाहिँ जीवन र मृत्युको सामना गरेको कारणले गर्दाखेरि चाहिँ इट इज नट अर्डिनेरी प्रेयर बिकज बोट इज गोइङ अप एन्ड डाउन है। डुङ्गा चाहिँ तलमाथि गइरहेको छ। जिजस क्वेसन हेर्नुहोस् त, येशूले 40 पदमा हेर्नुहोस् त, म तपाईँलाई 40 पदमा पढ्न चाहन्छु। 39 पद, तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो शान्त हौ रोकिजा, अनि बतास थाम्यो र ठुलो सनाटना भयो। प्रभुले 40 पद के उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ,
तिमीहरू यसरी किन भयभीत हुन्छौ? यहाँ जुन किसिमले यिनीहरू डराएको छ नि, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ काउवर्डली भनेको चाहिँ के भन्दाखेरि चाहिँ नो कन्फिडेन्स चाहिँ छैन, त्यस्तो किसिमको आत्तिएको छ। यति साह्रो आत्तिएको छ यिनीहरू, यति साह्रो आत्तिएको छ, एकदमै काउवर्ड रूपले तिनीहरू चाहिँ आत्तिएको कारणले, डराएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले प्रभुलाई बिम्छाएको छ। यसको प्रभुले भन्नुभयो, तिमीहरू किन भयभीत हुन्छौ? किन तिमीहरू डराउँछौ? किन तिमीहरूमा कन्फिडेन्स छैन? किन कन्फिडेन्स छैन? हुन त कन्फिडेन्स छैन पनि धेरै विश्वासीहरूको, हो त। धेरैजना त कोरोनाले गर्दाखेरि त्यो डराएको कारणले चर्चै आएको छैन। न त छोराछोरी ल्याउँछ, न त श्रीमानलाई ल्याउँछ, होइन, न त आफै पनि आउँछ। किन? डराएको छ, कन्फिडेन्स छैन। यहाँ जसरी चेलाहरू चाहिँ बिना कन्फिडेन्स, प्रभुजी हामी डुब्न आँट्यो, हामी मर्न लाग्यो, प्रभुले भन्नु किन डराएको? किन डराएको? प्रभुले भन्नुभयो किन तिनीहरूमा कुनै पनि के छैन त, कन्फिडेन्स नभएको। यो यहाँ कन्फिडेन्स नभएको चेलाहरू हेर्नुहोस् त, कतिचोटि हामी पनि है यति साह्रो डराएको हुन्छौँ कि हामीले प्रभुलाई पुकार्दा हामीमा कुनै पनि निश्चयता नै हुँदैन। हामीमा पनि कतिचोटि धेरै हुन्छ। त्यही भएर हामीले हाम्रो नानीहरूलाई चर्चमा ल्याउनु छोड्यो, चर्चमा ल्याउनै छोड्यो हामीले नानीहरूलाई, श्रीमानलाई त ल्याउनु छोड्यो है। किन? डरको कारणले गर्दाखेरि हामीमा निश्चयता नै छैन के हो कसो। यत्रो मान्छे विभिन्न ठाउँबाट आउँछ, होइन, कर्न लिएर आएको छ कि हो किन? हामी डराएको बेलामा हाम्रो प्रतिभा, क्षमता हामी सबै बिर्सी पठाउँछौँ। जब हामी डराउँछौँ हाम्रो वरिपरि भएका हाम्रो सुरक्षा पनि हामी बिर्सिन्छौँ। चेलाले बिर्स्यो, तिनीहरूसँग प्रभु यीशु ख्रीष्ट छ भन्ने कुराहरू बिर्स्यो। तिनीहरू त्यो पनि बिर्स्यो, यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो तिनीहरूले बिर्स्यो। यो चेलाहरू यही झिलमा छेउछाउमा जन्मेर हुर्केको भए तापनि, यहाँको पानीको सबै हाउभाउ जानेको भए तापनि तिनीहरू अत्यन्तै यहाँनिर डराएको छ। यीशुले बतासलाई हप्काउनु भयो, होइन, यीशुले बतासलाई हप्काउनु, उहाँले कसरी हप्काउनु भएको थियो यो कुरो हामी मर्कुस 1 अध्यायको 25 पद पढौँ है त। ल म तपाईँहरूको त्यो पढ्न चाहन्छु। मत्तीको सुसमाचार 1 अध्यायको 25 पदमा यहाँ यसरी लेखिएको छ, हेर्नुहोस् है त। प्रभु यीशु ख्रीष्ट उहाँ चाहिँ सभाघरमा आउनु हुँदाखेरि त्यहाँनिर एउटा भूत लागेको मानिस थियो र त्यो भूत लागेको मानिसलाई उहाँले यसरी कराउनु भयो। तर यीशुले त्यसलाई यसो भन्दै हकार्नु भयो, चुप लाग, त्यसबाट निस्किआइज, चुप लाग, त्यसबाट निस्किआइज। हेर्नुहोस् है त, उहाँले जुन किसिमले यो भूत लागेको मान्छेलाई हकार्नु भएको थियो त्यही किसिमले उहाँले चाहिँ यहाँनिर हकार्नु भएको, त्यही शब्द प्रयोग गरेको छ। त्यही शब्द चाहिँ यो बतासलाई उहाँले चुप लाग, शान्त हो भनेर चाहिँ उहाँले त्यसरी नै के गर्नुभएको छ त, कराउनु भएको छ, हप्काउनु भएको छ। प्राचीन संसारमा चाहिँ यस्तो किसिमको मौसम भएको बेलामा, जब मौसमहरू बिग्रेको बेलामा चाहिँ तिनीहरूले के विश्वास गर्थ्यो भन्दाखेरि चाहिँ यसमा पक्कै पनि भूत आत्माको अथवा दुष्ट आत्माको यसमा चाहिँ हात छ भनेर चाहिँ तिनीहरूले त्यसरी विश्वास गर्ने गर्थ्यो है। अहिले पनि है कतिवटा गाउँहरूमा अचानक त्यस्तोहरू, अचानक पानी पर्छ, अचानक अन्धारो हुन्छ भन्दाखेरि यो चाहिँ पक्कै पनि भूत आत्माले गरेको भनेर कतिपय मानिसहरूले विश्वास गर्ने गर्छ। किनभने हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले 5 अध्यायमा चाहिँ प्रभु यीशु ख्रीष्टले एउटा भूत लागेको मान्छेलाई निको पार्नको निम्ति जाँदै हुनुहुन्छ र उहाँले निको पनि पार्नु भएको छ। र त्यो धेरै बाइबल विद्वानहरूको भनाइअनुसार के छ भन्दा चाहिँ यीशु ख्रीष्ट त्यो ठाउँमा भूत लागेको मानिसलाई निको पार्न जाँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ दुष्ट शैतानलाई थाहा भएको कारणले गर्दाखेरि है त, यहाँनिर चाहिँ किनभने त्यति बेला चाहिँ हुरी बतास आउने समय नै होइन त्यहाँनिर, र यहाँनिर चाहिँ एकदमै डरलाग्दो रूपले त्यसले यस्तो किसिमले त्यसले हुरी बतास चलाइदिएको छ। त्यति बेला चाहिँ त्यहाँनिर चेलाहरूको विश्वासले के भएछ त, उडेर गएको छ। 40 र 41 पदमा हेर्नुहोस् न, 40 र 41 पदमा पढ्न चाहन्छु। 4 अध्यायको उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिमीहरू साह्रै भयभीत भए र यहाँसम्म कि है, यहाँसम्म भन्न लागि यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्दछ। ल हेर्नुहोस् न, अब त फेरि क्वेसन गर्न थाले। हेर्नुहोस् है त, यो बतासबाट प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई उहाँ को हुनुहुन्छ भन्ने कुरो उहाँले सिकाउनु भयो है। बाई क्वाइटनिङ द विन्ड है एन्ड द वेभ्स जिजस टिचेस टु थिङ, दुईवटा कुराहरू उहाँले यो बतासलाई शान्त गरेर चाहिँ उहाँले दुईवटा कुराहरू सिकाउन चाहनुभयो। सबभन्दा पहिलो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ बतास शान्त पार्नु भनेको चाहिँ उहाँ सबै शक्तिभन्दा माथि हुनुहुन्छ। उहाँ बेथलेहममा एउटा साधारण मानिसको रूपमा जन्मनु भयो।
तर उहाँ चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ उहाँले आफ्नो चेलाहरूलाई उहाँले प्रकट गर्न चाहनुभयो। उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू पहिलो कुरा। दोस्रो कुरो चाहिँ उहाँले चेलाहरूको पनि वास्ता र फिक्री गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। त्यहाँ निश्चय पनि मृत्यु थियो, चेलाहरू निश्चय पनि मर्ने थियो, तर तिनीहरूमा आफूलाई बचाउनको निम्ति कुनै पनि क्षमता थिएन। र त्यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले तिनीहरूलाई वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, तिनीहरूको अप्ठ्यारो परिस्थितिमा पनि उहाँले तिनीहरूलाई सम्हाल्नुहुन्छ भन्ने कुरो चाहिँ यो पाठबाट हामी सिक्न सक्छौँ। यसकारण चाहिँ जब प्रभु यीशु ख्रीष्टले त्यो बतासलाई शान्त गर्नुभयो, त्यो शान्त गर्नुको मुख्य उद्देश्य चाहिँ एउटा चाहिँ उहाँ को हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ सबै शक्तिभन्दा उहाँ माथि हुनुहुन्छ। दोस्रो कुरो चाहिँ उहाँले हाम्रो दुःखको बेलामा, अप्ठ्यारो बेलामा उहाँले हामीलाई के गर्नुहुन्छ त, साथ दिनुहुन्छ भन्ने कुराहरू। पुरानो करार अनुसार हेर्नुहोस् त, परमेश्वरले मात्र बतासलाई र छाललाई शान्त पार्नुहुन्छ भन्ने कुरो चाहिँ भजन सङ्ग्रह 44को 23 पदमा लेखिएको छ। म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, उठ्नुहोस् परम प्रभु, तपाईँ किन सुत्नुहुन्छ, जाग्नुहोस् र हामीलाई सदा सर्वदाको निम्ति नत्याग्नुहोस्। यहाँनिर उठ्नुहोस् भन्ने कुरा बताएको छ। यहाँनिर प्रभु यीशु ख्रीष्टलाई त्यसरी यिनीहरूले के गरिरहेको छ त, उठाइरहेको छ। प्रभु यीशु ख्रीष्टले तिनीहरूले उठाइरहेको छ। पुरानो करारमा पनि जब जब मानिसहरूलाई दुःख हुन्थ्यो, जब जब मानिसहरूलाई आफ्नो गाउँलेहरूले, आफ्नो छिमेकीहरूले, अरू जातिले जिस्काउँथ्यो, गिल्ला गर्थ्यो, त्यति बेला परमेश्वरलाई यिनीहरूले जगाउँथ्यो, उठ्नुहोस् भनेर चाहिँ तिनीहरूले त्यसरी प्रार्थना गर्थे। र अर्को ठाउँमा भजन सङ्ग्रह 89 म पढ्न चाहन्छु। 89 को 8 र 9 है, 89 को 8 र 9 पदमा यहाँ यसरी लेखेको छ, हे सर्वशक्तिमान परम प्रभु परमेश्वर, तपाईँ जस्तो को छ र, तपाईँ शक्तिशाली हुनुहुन्छ। हे परम प्रभु, तपाईँको विश्वसनीयता तपाईँका चारैतिर छ, तपाईँ जस्तो अरू को छ र भन्ने कुरो बताएको छ। यसका 9 पदमा लेखेको छ, उर्लन्दो समुद्र माथि तपाईँले नै राज्य गर्नुहुन्छ, जब त्यसका छालहरू उठ्छन् तपाईँले नै तिनलाई शान्त गराउनुहुन्छ। किनभने चेलाहरूलाई थाहा थियो यिनीहरू चाहिँ यहुदी परम्पराबाट आएको कारणले गर्दाखेरि पुरानो करारमा परमेश्वरले ठुला ठुला छालहरूलाई उहाँले चाहिँ शान्त गराउनु भएको छ। उहाँले लाल समुद्रलाई हप्काउनु भयो र लाल समुद्र 2 भागमा विभाजन भयो भन्ने कुरो चाहिँ हामी भजन सङ्ग्रह 106 को 9 पदमा, भजन सङ्ग्रह 107 को 29 पदमा भेटाउँछौँ। यसकारण तिनीहरूलाई थाहा थियो कि यो चाहिँ परमेश्वरले मात्रै यस्तो काम गर्न सक्नुहुन्छ भन्ने कुरा, परमेश्वरले मात्रै यो छाललाई रोक्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ चेलाहरूलाई थाहा थियो। यसकारण प्रभु यीशु ख्रीष्टले जब त्यो छाललाई शान्त गराउनु भयो, यसले उहाँले यही प्रमाणित गर्नुभयो, तिमीले जुन परमेश्वरमाथि विश्वास गरेको छौ त्यो परमेश्वर चाहिँ अब मानिसको रूपमा चाहिँ तिमीहरूको बिचमा ओर्ल्याउनु भएको छ, त्यो चाहिँ म यीशु ख्रीष्ट हो भन्ने कुराहरू। र यहाँनिर लेखकले बडो राम्रोसँगले त्यो कुरो चाहिँ प्रस्तुत गर्न खोजिरहेको छ, यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराहरू। अनि हामीले तपाईँलाई पहिले पनि भनिसकेको छु, अघि नै मैले सुरुमै, कि कसरी चाहिँ रोमी साम्राज्यभरि नै विभिन्न किसिमको दुःख कष्टहरू आइरहेको छ, क्रिस्चियनहरूलाई एकदमै डरलाग्दो रूपले दुःख दिइरहेको छ, र तिनीहरूलाई उत्साह दिनको निम्ति, प्रोत्साहन दिनको निम्ति यहाँनिर चाहिँ मर्कुसले तिनीहरूलाई भनिरहेको छ कि हाम्रो दुःख कष्टको माझमा पनि उहाँ चाहिँ सबै शक्तिभन्दा माथि हुनुहुन्छ है, र तिमीले जुन किसिमको डर र त्रास र जुन किसिमको सजिलो भोगिरहेको छ त्यो शक्तिभन्दा चाहिँ उहाँ माथि हुनुहुन्छ है, र उहाँले चाहिँ हामीलाई सहायता गर्न सक्नुहुन्छ, उहाँले हामीलाई वास्ता गर्नुहुन्छ है भन्ने कुरो चाहिँ यहाँबाट उसले चाहिँ सिकाउन खोजिरहेको छ। र म फेरि पढ्न चाहन्छु। हेर्नुहोस् त, मर्कुसको सुसमाचार 1 अध्यायको 27 पदमा त्यहाँनिर चाहिँ जब प्रभु यीशु ख्रीष्टले त्यो मानिसलाई निको, भूत लागेको मानिसलाई जब निको पार्नुभयो, त्यति बेला मानिसहरूले प्रश्न गरेका थिए। हेर्नुहोस् है त, तब सबैजनाले अचम्म माने र तिनीहरू यसो भन्दै आपसमा सोधपुछ गर्न लागे, यो के हो? हेर्नुहोस् है त, यो के हो भनेर चाहिँ तिनीहरूले सोधपुछ गर्न लागेको छ। वाट इज दिस भन्ने कुराहरू। र यहाँ 4 अध्यायको 41 पदमा चाहिँ भनिरहेको छ, उहाँ को हुनुहुन्छ? 1 अध्यायको 27 पदमा यो के हो भनेर सोधेको थियो जब प्रभुले अचम्मको काम गर्नुभयो। र यहाँनिर जब प्रभु यीशु ख्रीष्टले त्यो ठुलो बतासलाई रोक्नु भयो, शान्त गराउनु भयो, तब तिनीहरूले सोधेको छ, हु इज ही? उहाँ को हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको छ। परमेश्वरले मात्र प्रकृतिमाथि चाहिँ प्रभुत्व जमाउनु सक्नुहुन्छ भनी जानेर पनि उहाँ को हुनुहुन्छ भनेर चाहिँ यिनीहरूले सोधिरहेको छ। हेर्नुहोस् त, योभन्दा अगाडि यिनीहरूले चाहिँ योभन्दा अगाडि 4 अध्यायभन्दा अगाडि तपाईँले 1 अध्यायदेखि लिएर 4 अध्यायसम्म राम्रोसँगले पढ्नु भने यो खण्डभन्दा अगाडि चाहिँ प्रभु यीशु ख्रीष्टले तिनीहरूको अगाडि चाहिँ कुष्ठ रोग लागेका मानिसलाई निको पार्नु भएको छ।
पक्षघाती मानिसलाई निको पार्नु भएको छ, भूत लागेको मानिसलाई निको पार्नु भएको छ। र त्यति मात्र नभएर चाहिँ एकजना मान्छेको एउटा पुरै हात सुकेको थियो, त्यो सुकेको हात भएको मान्छेलाई पनि उहाँले निको पार्नु भएको छ। र त्यो सबै चेलाहरूले आफ्नो नाङ्गो आँखाले देखेका थिए कि प्रभु यीशु ख्रीष्टले अचम्मको काम गर्नुभएको छ भन्ने कुराहरू। र यी सबै कुराहरू देखेको भए तापनि यीशु को हुनुहुन्छ भनेर तिनीहरूले बुझ्नु पर्ने थियो। तर उनीहरूले उल्टा प्रश्न गरेको छ, उहाँ को हुनुहुन्छ भनेर। हेर्नुहोस् त, यो त चेलाहरूको मात्रै समस्या होइन, यो त हाम्रो पनि समस्या हो। हेर्नुहोस् त, यो चाहिँ हाम्रो पनि के हो त समस्या हो। हामीले पनि परमेश्वरको महान कार्यहरू देखेका छौँ। परमेश्वरले पनि हाम्रो जीवनमा ठुलो ठुलो कामहरू गर्नुभएको छ। परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको छ, उहाँले हामीलाई जुटाउनु भएको छ, उहाँले हामीलाई सुरक्षा दिनुभएको छ। यति ठुलो कोरोनाको बिचमा पनि उहाँले हामीलाई अहिलेसम्म सुरक्षा दिइराख्नु भएको छ है। तर यहाँ है बतास अचानक आएको जस्तै जब हाम्रो जीवनमा पनि अचानक समस्याहरू आउँछ, जसरी चेलाहरूकोमा आएको थियो, जसरी चेलाहरूले यीशु ख्रीष्टलाई बिर्सेको थियो, हामीले पनि धेरैचोटि बिर्सिन्छौँ। खोइ त परमेश्वर, किन परमेश्वरले काम गर्नुहुन्न? वेयर इज ही, हु इज ही, के हो यो? ल हेर्नुहोस् न, प्रभुले अचम्मको काम गर्नुभयो र यो के हो भनेर मानिसले सोधिरहेको छ। यहाँनिर प्रभुले अचम्मको काम गर्नुभयो, उहाँ को हो भन्ने कुराहरू उनीहरूको आफ्नो आँखाले सबै कुराहरू देखेर त पनि। अनि हामी पनि त्यही भइरहेको छौँ। परमेश्वरले यति महान कामहरू, यति ठुला ठुला कामहरू हाम्रो जीवनमा गर्नुभएको छ, तर अझै पनि हामी सोध्छौँ हु इज ही, कहाँ हुनुहुन्छ उहाँ? खोइ त यस्तो बेलामा उहाँले हामीलाई बिचमा छोड्नुभयो। जसरी चेलाहरूले है, यो चेलाहरूको मात्रै समस्या थिएन, यो हाम्रो पनि एकदमै ठुलो समस्या भएको छ। हामीले परमेश्वरलाई चिनेर पनि अझै पनि हामी परमेश्वरमाथि शङ्का गर्छौँ। त्यो परमेश्वरमाथि शङ्का गरेको कारणले गर्दाखेरि हामी सङ्गति पनि कोरोना लाग्छ भनेर। किनभने यु हेभ डाउट, त्यो शङ्का हो, त्यो डर छ तपाईँमा। परमेश्वरले महान काम गर्नु सक्नुहुन्छ भन्ने कुरो त त्यो के हो त? त्यो त काउवर्डली है एन्सर मात्रै थियो, त्यो चाहिँ मुखले मात्रै भनेको थियो, भित्रबाट भनेको होइन। जसले भित्रबाट भन्छ त्यो कोही पनि केही पनि डराउँदैन। यहाँनिर चाहिँ हामी पनि चेलाहरू जस्तै भएका छौँ। दे स्टार्टेड भेरी वेल बट इन द मिडल अफ द वाटर दे हिट बाई द क्राइसिस एन्ड दे बिगन टु साउट है। तिनीहरूले सुरुमा डुङ्गामा चढ्दाखेरि बडो राम्रोसँगले है बिस्तारै चढ है राम्रैसँगले सुरु गरेको थियो, मजाले हाँस्दै हाँस्दै जब बिचमा आइपुग्यो है, र जब तिनीहरूको पानीको बिचमा आइपुग्यो, जब तिनीहरूलाई एकदमै ठुलो बतासले हिर्काउन थाल्यो, त्यसपछि तिनीहरू आतिन थाल्यो है। हाम्रो जीवनमा पनि है सबै कुरो ठिकठाक हुँदाखेरि ठिकै छ है, ठिकै छ, चर्च पनि आएकै छ, बाइबल पनि पढेको छ, सङ्गति घरेलु सङ्गति पनि गरेको छ। तर जब हामीलाई त्यो बतासले जस्तै हिर्काउँछ, न त चर्च जाइन्छ, न त सङ्गति गरिन्छ, न त बाइबल पढिन्छ, न त प्रार्थना गरिन्छ। हामी पनि चेलाहरू जस्तै हामी पनि एकदमै के भएको छ त, सबै कुरो थाहा छ हामीलाई, परमेश्वरले अचम्मको काम गर्नुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरो हामीलाई थाहा छ। र पनि यस्तै भन्छ गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने, के तपाईँलाई थाहा छैन भनेर चाहिँ यिनीहरूले कराएको छ। उहाँ भन्नुहुन्छ है बतासलाई हप्काउँदै, म निश्चय पनि वास्ता गर्छु। प्रभुले यही भन्नुहुन्छ है, उहाँले बतासलाई शान्त गराएर उहाँले यो प्रमाणित गर्नुभयो, हेर म तिमीलाई कति धेरै वास्ता गर्छु, फिक्री गर्छु भन्ने कुरा। तर जब समस्या आउँछ, विभिन्न किसिमका समस्याहरू, यस्तो बेला विश्वासीहरूले साँचो इमान्दारी है, यति बेला साँचो विश्वासीहरूको इमान्दारीपना देख्छौँ। त्यो मान्छे साँचो विश्वासी हो कि होइन भन्ने कुराहरू। पहिलो शताब्दीमा पनि त्यस्तै थियो। पहिलो शताब्दीमा पनि क्रिस्चियनहरूलाई जताततै सतावट दिइरहेको थियो। तर तिनीहरूले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ पैसा दिएर हाकिमबाट चाहिँ एउटा चिठी लिएको थियो। त्यति बेला चाहिँ के थियो भन्दाखेरि चाहिँ कुनै पनि मानिसले, रोमी साम्राज्यको नागरिकले चाहिँ रोमी सम्राटको नाउँमा चाहिँ तिनीहरूले चाहिँ खरानी चढाउनु पर्थ्यो, अलिकति भए पनि धुप बाल्नु पर्थ्यो, नत्र भने तिनीहरूलाई पक्रेर जेलमा हाल्थ्यो र मार्थ्यो। तर धनी धनी मानिसहरूले के गरे त, बुद्धि लगाएर चाहिँ हाकिमहरूबाट पैसा दिएर चाहिँ चिठी लिएको थियो, हामीले चढाउँदैछौँ भनेको। तिनीहरूले चढाउनु त, तर चाहिँ तिनीहरूले चिठी लिएर चाहिँ राखेको थियो होइन। अनि तिनीलाई पक्रेर नआउँदाखेरि हामीले चढाइरहेको छ, सधैँ चढाइरहेको छ, यी प्रमाणपत्र छ हामीसँग भन्ने कुरा। पछि जब सबै सतावटहरू सक्यो, त्यो सच्चा क्रिस्चियनहरूले चाहिँ यस्ता सर्टिफिकेट लिनेहरूलाई चाहिँ इन्कार गर्यो, किनभने यिनीहरूले चाहिँ सम्झौता गरेको छ,
यिनीहरूलाई चाहिँ साँचो पवित्र परमेश्वरको उपस्थितिमा आराधनामा यस्ताहरूलाई स्वीकार गर्नु हुँदैन भनेर एकदमै ठुलो बहस भएको थियो र मण्डलीमा ठुलो विभाजन आएको थियो। आत्मिक मानिसहरू एक ठाउँमा र चाहिँ त्यो चाहिँ भइहाल्छ नि भन्ने कुरो चाहिँ एक ठाउँमा हेर्नु। डराउनेहरू, डरपोकहरू, तिनीहरूलाई साँचो पवित्र परमेश्वरको उपस्थितिमा तिनीहरूलाई चाहिँ मौका पाएन है। त्यसकारण चाहिँ हामी साँचो क्रिस्चियन हो कि होइन भन्ने कुरो चाहिँ जब समस्या आउँछ त्यति बेला मात्रै हाम्रो इमान्दारी हाम्रो देखा पर्छ। म क्रिस्चियन हो कि होइन भन्ने कुरा सरकारले पक्रेर लान्छ अनि थाहा पाउँछ है। मलाई धेरै पास्टरहरूले त्यही भनेको छ, धेरै मान्छेले त्यही भनेको, अरे लैजाउस् न हौ त्यहाँ झन् सङ्गति गरेछ। हामी सबै जाने त म एक्लै जाने होइन क्या अरे, हामी त्यहाँ छन् मजाले प्रभु धन्यवाद भनेर गीत गाइन्छ। के भएर पवित्र परमेश्वरको आराधना गर्नको निम्ति कुनै पनि शक्तिले हामीलाई रोक्नु हुँदैन भन्नु खोजेको। हाम्रो इमान्दारीपना जब समस्या आउँछ त्यति बेला देखा पर्छ हामी साँचो विश्वासी हो कि होइन भन्ने कुरा। तपाईँ जति नै धाक लगाउनुहोस् तर तपाईँको व्यवहारबाट काहीँ न काहीँ त्यो झल्किहाल्छ कि तपाईँले पवित्र परमेश्वरको डर मान्नु भएको छ कि तपाईँले कोरोनाको डर मान्नु भएको छ भन्ने कुरा। हामी केद्वारा बनिएका छौँ है त्यति बेला चाहिँ थाहा हुन्छ है। हामी त्यति बेला चाहिँ हामी साँचो पवित्र परमेश्वरको वचनले निर्माण भएको छौँ कि हामी साँचो पवित्र परमेश्वरको पवित्र आत्माको शक्तिले निर्माण भएको छौँ कि त्यति बेला मात्रै थाहा हुन्छ कि जब हामीलाई समस्या आउँछ भन्ने कुरा। के कुराहरूले हामी विश्वासी हौँ भनेर स्थिर राख्छ। हामी त्यति बेला चाहिँ हामी साँचो पवित्र परमेश्वरको छोराछोरी हौँ भनेर चाहिँ के कुरोले चाहिँ हामीलाई स्थिर राख्छ त? डर चाहिँ डरलाग्दो शत्रु हो जसले हाम्रो सबै अक्कललाई खाइदिन्छ है। डर चाहिँ यो अहिलेको कोरोना भाइरस भन्दा पनि शक्तिशाली हो। जुन डर छ नि यो डर चाहिँ यो कोरोना भाइरस भन्दा पनि शक्तिशाली हो। कोरोना भाइरस त सिजनल मात्रै हो, यो त आउँछ अब यो कहिले भत्केर गइहाल्छ। तर डरले चाहिँ हामीलाई प्रत्येक दिन खाइरहन्छ, प्रत्येक दिन हामी डरले चाहिँ हामीलाई के गर्छ खाइरहन्छ। त्यही कारण आजको वचनको शीर्षक नै के छ? प्रभु यीशु ख्रीष्ट सबै डरभन्दा माथि हुनुहुन्छ भन्ने हो आजको वचनको शीर्षक। किनभने यो भाइरसहरू चाहिँ सिजनल यो आउँछ जान्छ है, तर यो डर चाहिँ सधैँभरि रहिरहन्छ। जुन डरले तपाईँलाई र मेरो अक्कललाई खाइदिन्छ, तपाईँ र मेरो विश्वासलाई खाइदिन्छ है, जसले गर्दा यसले हामीलाई प्रत्येक दिन मारिरहेको छ। कोरोना भाइरसले त सिजनल मात्रै मार्छ, यसले आउँछ कति हजारलाई मार्यो अब जान्छ, यो केही समय यो जान्छ। तर यो डरले चाहिँ है कहिले पनि हामीलाई यसले प्रत्येक दिन यसले हामीलाई मारिरहेको हुन्छ। What we must understand is let waves come at any degree. हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यस्तो किसिमको बतास, यस्तो किसिमको हुरी, यस्तो किसिमको समस्या चाहिँ जुनसुकै शक्तिमा चाहिँ हामीले आउन दिनुपर्छ। But we must not forget that Jesus is with us in the boat. यीशु ख्रीष्ट हामीसँग नै त्यो डुङ्गामा हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले बिर्सनु हुँदैन। Security does not come from the wind or waves but comes from Jesus Christ. है, हाम्रो सुरक्षा चाहिँ समस्याको बीचबाट आउँदैन अथवा समस्याबाट आउँदैन। हाम्रो सुरक्षा चाहिँ केवल पवित्र परमेश्वरबाट आउँछ। यसकारण विश्वासीहरूको इमान केमा छ भन्ने कुरो चाहिँ जब समस्याहरू आउँछ तब मात्रै है हामी विश्वासीलाई साँचो रूपले चिन्न सक्छौँ यो मान्छे चाहिँ विश्वासी हो कि होइन भन्ने कुरा हो कि न। किन कतिजना 6 महिनापछि मात्रै सङ्गति आएछ हो कि न। यसकारण प्रभु यीशु ख्रीष्ट के चाहनुहुन्छ भन्दाखेरि जीसस प्रिफर्स हिज डिसाइपल्स टु हेभ फेथ ओभर फियर। यस्तो डरमाथि चाहिँ विश्वास भएको यीशु ख्रीष्ट आफ्नो चेलाहरूमाथि चाहनुहुन्छ है। वी आर अफ्रेड अफ हेल्थ है, अब हामीलाई कोरोना लाग्छ भने हामीलाई डर छ। विभिन्न किसिमको मौसमको कारणले गर्दा हामी डराउँछौँ। ला अब के गर्ने होला, कहाँबाट पैसा कमाउने होला भनेर हामी डराउँछौँ है। हामी हरेक कुराहरूमा हामी डराइरहेका हुन्छौँ र त्यो डरले चाहिँ हाम्रो यति ठुलो शत्रु भएको छ जसको कारणले गर्दा त्यसले हामीलाई जितिसकेको छ। त्यो डरले हामीलाई एकदमै जितेको कारणले गर्दाखेरि आज हामी हारेको भएको छौँ। हामी पुरै रूपले त्यो डरको कारणले गर्दा हामी हारिसकेका छौँ। द कन्टेन्ट अफ द फेथ जीसस निड्स टु बी। हाम्रो विश्वासको सार चाहिँ को हुनुपर्छ त? यीशु ख्रीष्ट हुनुहुन्छ। हाम्रो विश्वासको महत्त्वपूर्ण सार चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। यसकारण हि इज सोभरेन ओभर विन्ड एन्ड वेव्स। हाम्रो हरेक समस्याहरूमाथि, हाम्रो हरेक घुरी बतासहरूमाथि प्रभु यीशु ख्रीष्ट चाहिँ त्योभन्दा पनि माथि हुनुहुन्छ। यो समस्या चेलाहरूलाई मात्र होइन, यीशु आफैलाई पनि यो समस्या आएको थियो। किनभने त्यो बतासले चाहिँ जुन डुङ्गामा हिर्काइरहेको थियो त्यो डुङ्गामा यीशु ख्रीष्ट पनि सुतिरहनु भएको छ।
यीशु ख्रीष्ट पनि सुतिरहनु भएको छ। चेलाहरू मात्रै डराउनु पर्ने छैन त्यहाँनिर, चेलाहरूलाई मात्रै त्यो समस्या आएको होइन, त्यो समस्या त यीशु ख्रीष्टलाई पनि आएको छ। यसले हामीले यही कुरो जनाउँछ कि जस्तो सुकै समस्या अप्ठ्यारो परिस्थितिहरू आए तापनि प्रभु यीशु ख्रीष्ट हामीसँग हुनुहुन्छ है। उहाँले हामीलाई बिर्सिनु भएको छैन है, उहाँ चाहिँ हाम्रो बिचमा हुनुहुन्छ है, उहाँ चाहिँ हामी सँगसँगै हिँडिराख्नु भएको छ भन्ने कुरो चाहिँ यसले हामीलाई बुझाउँदछ। अब हामी यहाँबाट के लिएर जाने त, हामी यहाँबाट के सिक्छौँ त? मैले तपाईँलाई अघि नै भनिसकेको छु कि नेरो सम्राटले पुरै रोमी साम्राज्यभरि चाहिँ एकदमै ठुलो सतावट दिइरहेको छ क्रिस्चियनहरूलाई। दे वर फेसिङ डेथ एट एनी मोमेन्ट। क्रिस्चियनहरूले कुनै पनि बेला अब मृत्युको सामना गर्नुपर्छ। जबलेस एट एनी टाइम, कुनै पनि बेला तिनीहरूले अब क्रिस्चियन भन्ने बित्तिकै तिनीहरूले जागिरबाट निकालिदिन्छ। सेपरेसन फ्रम देयर फ्यामिली एट एनी मोमेन्ट है, कुनै पनि बेला तिनीहरूलाई अब चाहिँ परिवारबाट अलग गरेर तिनीहरूलाई मारिदिन्छ। एरेस्ट एट एनी टाइम, कुनै पनि बेला तिनीहरूलाई के गर्छ त, पक्रिन सक्छ क्रिस्चियन भनेपछि। त्यस्तो डरलाग्दो अप्ठ्यारो परिस्थिति थियो र त्यस्तो डरलाग्दो अप्ठ्यारो परिस्थितिमा मर्कुसले चाहिँ बडो राम्रोसँगले यहाँनिर चाहिँ प्रस्तुत गरेको छ कि त्यस्तो डरलाग्दो छालमा प्रभु यीशु ख्रीष्ट कसरी चाहिँ आफ्नो चेलाहरूसँग हुनुभयो र तिनीहरूलाई सहायता गर्नुभयो भन्ने कुराहरू है। मार्क वाज प्रिचिङ दिस प्यासेज टु द कम्युनिटी हु वर सफरिङ ड्युरिङ निरो, हाउ दे वुड हेभ फेल्ट। ल त विचार्नुहोस् तिनीहरूलाई कस्तो किसिमको हौसला भयो होला, कति ठुलो प्रोत्साहन भयो होला, किनभने मर्कुसले चाहिँ हि इज ए सफरिङ सर्भेन्ट, उहाँ चाहिँ दुःख कष्ट भोग्ने सेवक हुनुहुन्छ भनेर चाहिँ प्रस्तुत गरेको थियो। अनि यहाँनिर चाहिँ त्यति बेला सबै विश्वासीले दुःख कष्ट भोग्दाखेरि जब तिनीहरूले यो वचन पाए, तिनीहरूले एकदमै ठुलो हौसला पाएको थियो, एकदमै ठुलो ढाडस तिनीहरूले पाएको थियो। जिजस वाज इन दि बोट है, मर्कुसले भन्दै हुनुहुन्छ जिजस वाज इन दि बोट एन्ड जिजस वाज विथ डिसाइपल्स है। यस कारण हाम्रो जीवनमा पनि जस्तो सुकै परिस्थितिहरू आए तापनि प्रभु यीशु ख्रीष्ट चाहिँ हामीसँग हुनुहुन्छ है। उहाँ डुङ्गामै हुनुहुन्छ है, उहाँ हाम फाल्नु भएको छैन डुङ्गाबाट, उहाँ डुङ्गाबाट हाम फाल्नु भएको छैन। रिप्लेस योर फियर विथ फेथ इन जिजस क्राइस्ट हु इज इन योर बेड है, बोट। तपाईँको त्यो डरलाई यीशु ख्रीष्टमा भएको त्यो विश्वाससँग चाहिँ तपाईँले के गर्नु पर्यो त, साट्नु पर्यो। जो यीशु ख्रीष्ट चाहिँ तपाईँको साथमा हुनुहुन्छ। लेट अस नट लुक फर फ्युचर, हामी भविष्यलाई नहेरौँ। हामीले भविष्यलाई हेरेको थियौँ 2020मा, हामीले सुरुमै हामीले यहाँबाट होइन, हामीले 2020 को लागि हामीले विभिन्न किसिमको कमिटमेन्टहरू गरेका थियौँ। धेरै मान्छेले भविष्यलाई हेरेको थियो, धेरै मानिसले डायरी किनेर विभिन्न किसिमको यो वर्ष म यहाँ जान्छु, यो वर्ष म यहाँ जान्छु, हरेक कुरोले होइन विभिन्न किसिमको भविष्य बनाएको थियो, हरेकले आफ्नो आफ्नो भविष्य निर्माण गरेको थियो। तर 2020 आयो, 20 आएपछि के भयो त, 20 मात्रै आएन, कोरोना पनि आयो, सँगसँगै आयो। अनि के भयो त, ल त मान्छेले देखेको दर्शनहरू के भयो, यात्रा गर्ने कुरा के भयो, कतिले विवाह गर्ने कुराहरू के भयो है, व्यवसाय बढाउने कुराहरू के भयो है, हो कि न, सबै कुरो के भयो त, बन्द भयो। लेट अस लुक टु जिजस हु होल्ड्स आवर फ्युचर। यीशु ख्रीष्टलाई हेरौँ जसले उहाँले हाम्रो भविष्य जान्नुहुन्छ। हु इज द कन्टेन्ट अफ आवर फेथ, जो चाहिँ हाम्रो विश्वासको सार हुनुहुन्छ। हामी चाहिँ यीशुलाई हेरौँ। हामी नचाहिने कुराहरूमा हामी चाहिँ डराउँछौँ, नचाहिने कुराहरूमा। ला मलाई कोरोना लाग्यो होला, अब मलाई हस्पिटल लान्छ, अब मलाई हस्पिटलमा लगेपछि मैले मेरो श्रीमानलाई हेर्न पाउँदैन, मेरो श्रीमतीलाई हेर्न पाउँदैन, म मेरो छोरालाई हेर्न पाउँदैन, मेरो छोरीलाई हेर्न पाउँदैन, मेरो पास्टर पनि मेरो निम्ति प्रार्थना गर्न आउनु पाउँदैन। नचाहिने कुराहरू तपाईँलाई लागेकै छैन, अगाडि लागेकै छैन, त्यत्तिकै सोचेको छ ला म त्यहाँ भर्ना हुन्छ होला भनेर। झन् फेसबुकमा त्यो गिटिक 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 भएको हेर्दाखेरि झन् आफूलाई नै त्यहाँनिर फोटोमा हालिहाल्छ है, ला म पनि यस्तै हुन्छ होला भनेर। बेसलेस है कुराहरूमा चाहिँ हामी के गरिरहेको हुन्छ त, हामी चाहिँ कन्सर्न गरिरहेको हुन्छौँ। ला मेरो परिवारलाई कसरी खुवाउने होला है भन्ने कुराहरू, अब म कसरी काम गर्ने होला, यी सबै कुराहरू बेसलेस कुराहरू, नचाहिने कुराहरू। हामी चाहिँ नचाहिने कुराहरूमा धेरै समयहरू बिताउँछौँ है। फियर अफ सिकनेस, फियर अफ फ्युचर, यो सबै वास्ता गर्ने कुराहरू हो। तर जिजस इज विथ अस इन आवर बोट। यीशु ख्रीष्ट चाहिँ हामीसँग डुङ्गामा हुनुहुन्छ भन्ने कुराहरू। लर्ड डु यु नट नो द्याट वी आर ड्राउनिङ है, गुरुजी हो तपाईँलाई थाहा छैन हामी डुब्दैछौँ भन्ने कुराहरू। जसरी प्रभुले त्यो बतासलाई हकार्नु भयो र शान्त पार्नु भयो, र जसरी प्रभु यीशु ख्रीष्टले त्यो भूत लागेको मानिसलाई चुप लाग त्यसबाट निस्किआइज भन्नुभयो, त्यसरी नै तपाईँको समस्यालाई यीशु ख्रीष्टमा सुम्पिदिनुहोस्। यीशु ख्रीष्टले तपाईँको समस्यालाई, तपाईँको अप्ठ्यारो परिस्थितिलाई, तपाईँको डरलाई त्यसरी नै उहाँले हकार्नुहुन्छ। त्यसरी नै तपाईँलाई उहाँले हकारेर चाहिँ तपाईँलाई चाहिँ के गर्नुहुन्छ त, स्वतन्त्र पार्नुहुन्छ।
किनभने उहाँ सबै शक्तिभन्दा माथि हुनुहुन्छ र तपाईँको समस्या र तपाईँको डरभन्दा पनि यीशु ख्रीष्टै माथि हुनुहुन्छ। अन्तिममा तपाईँको जीवनमा आइपर्ने कुनै पनि समस्या हो, चाहे त्यसले तपाईँलाई धुजा किन नपारोस्, जसरी त्यो पानीले त्यो ढुङ्गालाई हिर्काएर त्यो धुजा होला जस्तो भएको थियो, यीशु तपाईँको साथमा हुनुहुन्छ। उहाँ हामीलाई वास्ता गरी किन उहाँ चाहिँ स्वर्ग छोडी आउनुभयो। त्यो राम्रोसँगले विचार गर्नु। जिजस वाज इन कम्फोर्ट जोन। उहाँलाई त्यहाँनिर कुनै पनि कुराको अभाव थिएन, हरेक कुराहरू सुन्दर थियो। तर जब उहाँले उहाँ हेर्नुभयो हामीलाई, हामी पापको दलदलीमा मरिरहेको बेलामा उहाँले आफ्नो कम्फोर्ट जोनलाई छोडेर उहाँले पृथ्वीमा आउनुभएको छ। तपाईँ र मेरो निम्ति उहाँले मुक्का खानुभएको छ, थुकै खानुभएको छ, आरोप खानुभएको छ। अहिलेसम्म पनि है मानिसहरूले चाहिने नचाहिने आरोप लगाएर विभिन्न किसिमको फिल्महरू बनाएको छ। उहाँको यतिवटा श्रीमती छ, उहाँ व्यभिचारी हो, उहाँ भाग्नुभयो भनेर अझै पनि मानिसले आरोप लगाइरहेको छ। तर उहाँ स्वर्गको सम्पूर्ण कम्फोर्ट छोडेर तपाईँलाई र मलाई बचाउनु निम्ति आउनु भएको छ। आज तपाईँ र म जहाँ छौँ, तपाईँ र म जे गर्दैछौँ र तपाईँले मैले जुन सास फेर्दैछौँ, यो चाहिँ उहाँको अनुग्रहबाट र उहाँको कृपाबाट भएको। उहाँ यदि यस पृथ्वीमा नआउनु भएको भएदेखि तपाईँ र म पापमा त मर्ने थियौँ, तर त्यो पाप पछि पनि, त्यो मृत्यु पछि पनि तपाईँ र मेरो निश्चित ठाउँ चाहिँ नरक हुने थियो। र त्यो चाहिँ अनन्तको निम्ति, त्यो चाहिँ पवित्र परमेश्वर अलग हुने ठाउँ। र तपाईँ र मैले त्यहाँ चाहिँ दुःख मात्रै पाउने थियो। यति धेरै पवित्र परमेश्वरले हाम्रो निम्ति गर्नुभएको छ र उहाँले अझै पनि हाम्रो वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ भनेदेखि चाहिँ त्यही परमेश्वरको आराधना गर्नको निम्ति चाहिँ हामी डराउँछौँ। त्यही पवित्र परमेश्वरलाई एकछिन पवित्र परमेश्वरको आराधना गर्नको निम्ति न त छोरीहरू ल्याउँछौँ, न त छोराछोरी ल्याउँछौँ, न त श्रीमान ल्याउँछौँ, न त श्रीमती ल्याउँछौँ, होइन? किन? हामी कति साह्रै अबुझ भइसकेका छौँ भन्ने कुराहरू। उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि बिर्सिनु भएको छैन। उहाँले त्यही भन्नुभयो, किन डराउँछौ? यीशुले त्यही भन्नुभयो, तिमीहरू किन भयभीत हुन्छौ भन्ने कुराहरू है। प्रभुले, म पढ्न चाहन्छु 40 पदमा, 4:40 पदमा, अनि म अन्त गर्न चाहन्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? यु डोन्ट हेभ फेथ? हामी किन डराउँछौँ? यदि परमेश्वरले हामीलाई यति धेरै गर्नुभएको छ, उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ, जीवन दिनुभएको छ भनेदेखि आज किन हामी पवित्र परमेश्वरको आराधना गर्न निम्ति डराउँछौँ? किनभने हामीमा विश्वास छैन। हामी राम्रोसँगले विचार गरौँ। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गरौँ र हामी आफैले राम्रोसँगले विचार गरौँ। आजको पवित्र वचनको प्रकाशमा हामी आफैलाई राम्रोसँग